स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानल टिम ग्ल्याडिएटरमा। आज फेरि म हरिओम जसवाल तपाईको लागि लिएर आएको छु भेस्टिजको अपडेटेड नयाँ सक्सेस प्लान। वेलकम टु लाइफ चेन्जिङ बिजनेस अपर्च्युनिटी। यो एउटा बिजनेस अपर्च्युनिटी हो जो कि तपाईको लाइफलाई चेन्ज गर्ने मौका दिएको छ। भेस्टिज कम्पनी जो 2 जुन 2021 मा यसलाई 17 वर्ष पुरा भयो र 17 वर्ष पुरा भएकोले चाहिँ भेस्टिजको जुन अपडेटेड प्लान छ, न्यू प्लान हामी आज तपाईको लागि लिएर आएको छौँ। आत्मनिर्भर सक्सेस प्लान, जो यो कम्पनीले चाहिँ हामीलाई इन्डिपेन्डेन्स आत्मनिर्भर बन्ने मौका दिएको छ। सो आजको यो प्लान तपाईहरुले पुरा राम्रोसँग सुन्दिनु होला। के थाहा तपाईहरुको पनि चाहिँ आज यो प्लानले जिन्दगी परिवर्तन हुन सक्छ। तपाईहरुलाई थाहा होला 1 मिनेटमा कसैको जिन्दगी चाहिँ परिवर्तन हुँदैन, तर चाहिँ 1 मिनेटमा लिएको फैसलाले मान्छेको र तपाईहरुको लाइफलाई चेन्ज गरिदिन सक्छ। म आजको प्रेजेन्टेसन स्टार्ट गर्नुभन्दा पहिला तपाईहरुसँग केही क्वेशन गर्न चाहन्छु। के तपाई आफ्नो वर्तमान कामबाट र त्योबाट आउने इन्कमबाट खुसी हुनुहुन्छ? के तपाई आफ्नो वर्तमान कामबाट रिटायरमेन्ट पछि पनि इन्कम आउँछ तपाईलाई? के तपाई अहिलेको कामबाट, जबबाट, बिजनेसबाट आफ्नो सबै सपना पुरा गरिराख्नु भएको छ? जसको लागि तपाईले निस्किनु भएको छ, घरबाट बाहिर निस्किनु भएको छ, के तपाई पुरा गरिराख्नु भएको छ? यदि हामी भोलि काम गर्ने लायक रहेनौं या यो दुनियाँमा रहेनौं भने के हाम्रो इन्कम आउँछ? के तपाई स्वस्थ हुनुहुन्छ? के तपाई जुन जब गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ, यो लकडाउनमा पनि सुरक्षित छ? राम्रो इन्कम दिइरहेको छ? के तपाईको जब, बिजनेस अर्को वर्ष पनि ग्रोथ गइरहेको हुन्छ? जुन इन्कम अहिले मानव 10,000, 20,000, 50,000 कमाइराख्नु भएको छ, अर्को वर्ष यो भन्दा बढी हुन्छ, ग्यारेन्टी छ? यो लकडाउनमा धेरै मान्छेहरुको जब गइसक्यो। 4 करोड जब गइसक्यो इन्डियामा। नेपालमा त कति गइसक्यो। यो डाइरेक्ट सेलिङ। आज म तपाईहरुको लागि लिएर आएको छु डाइरेक्ट सेलिङ बिजनेस अपर्च्युनिटी, वस्तुको प्रत्यक्ष बिक्री वितरण, जो कि नेपालमा फुल्ली लिगल तरिकाले काम गरिरहेछ। नेपाल सरकारसँग फुल्ली पर्मिसन लिएर काम गरिरहेछ डाइरेक्ट सेलिङ बिजनेस। यसलाई धेरै नाम राखिएको छ। सो नेपालमा डाइरेक्ट सेलिङको नामले चाहिँ यो काम गरिरहेछ, त्यसैले हामी डाइरेक्ट सेलिङ युज गर्छौं। वाइ प्लान बी? किन हामी चाहिँ प्लान बी युज गर्ने? प्लान बी भनेको एक्स्ट्रा इन्कम। किन? वाइ? म तपाईहरुसँग एउटा चाहिँ के शेयर गर्न चाहन्छु। तपाईहरुले हेर्नुहुन्छ यो टुथपेस्ट जुन हामीले युज गर्छौं, 1990 मा त्यसको प्राइस कति थियो? 8 रुपैयाँ। 2000 मा कति भयो? 19 रुपैयाँ। 2010 मा कति भयो? 45 रुपैयाँ। 2025 मा कति हुन सक्छ? 155 रुपैयाँ। हेर्नुस्, त्यही टुथपेस्ट हामी युज गरिरहेका छौं, तर चाहिँ अब अर्को सोप, साबुन 1999 मा त्यही साबुनको दाम 3 रुपैयाँ थियो। 2000 मा 8 रुपैयाँ। 2010 मा 20 रुपैयाँ। 2025 मा 80 रुपैयाँ। मसाला डोसा 5 रुपैयाँ। 1999 मा, 1990 मा। 2000 मा 15 रुपैयाँ। 2010 मा चाहिँ 60 रुपैयाँ। 2025 मा 245 रुपैयाँ हुन सक्छ। हेर्नुस्, हाम्रो इन्कम जहाँको त्यही छ, इन्कम बढेको छैन हाम्रो, तर चाहिँ यो जुन छ हाम्रो कस्ट अफ लिभिङ, हेर्नुस्, प्रत्येक वर्ष बढिरहेछ। जुन सामान हामी 1990 मा 8 रुपैयाँमा किनिरहेको थियो, अहिले चाहिँ त्यही सामान हामी 60 रुपैयाँमा किनिरहेको छौं, 70 रुपैयाँमा किनिरहेको छौं, 100 रुपैयाँमा किनिरहेको छौं। भोलि गएर फ्युचरमा 2025 सम्ममा त्यो 155 हुन सक्छ। ग्यास सिलिन्डर 1990 मा 60 रुपैयाँ लिटर थियो, 60 रुपैयाँ सिलिन्डर थियो। 2000 मा 150 रुपैयाँ भयो। 2010 मा 450। 2025 मा 1200 कति हुन सक्छ। नेपालमा त अहिले नै छ 1300। यो हामीले चाहिँ इन्डियाको च्याट लिस्ट बनाएको छौं। पेट्रोल 1990 मा 9 रुपैयाँ थियो। 2000 मा 27 रुपैयाँ। 2010 मा 71 रुपैयाँ। अहिले चाहिँ 155। 2025 मा 195 हुन सक्छ। के थाहा 200, 300 पनि हुन सक्छ। ब्रान्डेड टी सर्ट जुन हामीले अहिले लगाइरहेका छौं, 1990 मा 225 रुपैयाँ थियो। 2000 मा 600 रुपैयाँ भयो। 2010 मा त्यही टी सर्टको प्राइस चाहिँ 1500।
2025 मा 23-63 हामी 4500 किन्न आउँछौँ। के हाम्रो इन्कमले यसलाई बिट गर्न सक्छ? जुन हामी कमाइरहेको हाम्रो इन्कम जहाँको त्यही छ, त्यो बढेको छैन, तर चाहिँ हाम्रो जुन एक्सपेन्सेस छ त्यो बढिरहेको छ। के तपाईँहरूको जुन काम गर्दै हुनुहुन्छ आउँदो 5 वर्षमा अहिलेको इन्कमबाट डबल हुन सक्छ? कुनै ग्यारेन्टी छैन, तर चाहिँ जुन एक्सपेन्सेस छ त्यो डबल हुन सक्छ, घरको खर्चहरू डबल हुन सक्छ। के तपाईँहरूले कुनै प्लान बी सोच्नु भएको छ कि भोलि गएर पनि हाम्रो इन्कमबाट नहो, हाम्रो जुन यो कस्ट एक्सपेन्सेस बढिरहेछ यसलाई चाहिँ हामीले चाहिँ ह्यान्डल गर्न सकोस्? चान्स आर भेरी लो। हाम्रो ड्रिम के हो? कमन ड्रिम ओन हाउस, मतलब हाम्रो आफ्नो घर होस्, लग्जरी कार, गुड एजुकेसन फर चिल्ड्रेन, फरेन ट्रेभल, मनी टु रिटायर कम्फर्टेबल, रिस्पेक्ट इन द सोसाइटी र राम्रो स्वास्थ्य। के तपाईँ यो सबै हामी अहिले यो पुरा छ हामीसँग? सबै सपना हाम्रो पुरा भइरहेको छैन, कसैको भइरहेको छ, कसैको भइरहेको छैन। अब म कुरो गर्न चाहन्छु 4 ways टु अर्न मनी। कमाइको 4वटा बाटो छ। यु हेभ अ जब, यु ओन अ जब, सेल्फ इम्प्लोइड, जसलाई सेल्फ इम्प्लोइड भन्छ, इन्भेस्टर, मनी वर्क फर यु, इन्भेस्टरको लागि पैसा उनीहरूको लागि काम गर्छ, उनीहरूले पैसाको लागि काम गर्ने होइन। बिजनेसम्यान, मुकेश अम्बानी, टाटा, बिरला, उनीहरू जस्तो। जो जब गर्छ उनीहरूसँग के टाइम छ? छैन। मनी पनि छैन। सेल्फ इम्प्लोइड, टाइम पनि छैन, मनी पनि छैन। इन्डिभिजुअल इफोर्ट, एक्लै काम गर्छ, लिमिटेड इन्कम पनि उनीहरूको लिमिटेड हुन्छ। एक्टिभ इन्कम, यानि कि जबसम्म काम गर्यो पैसा आउँछ, जुन दिन काम गर्न छोडिदियो पैसा पनि बन्द हुन्छ। तर चाहिँ जो इन्भेस्टर छ उनीहरूसँग टाइम पनि प्रशस्त हुन्छ, किनभने उनीहरूको लागि टिम काम गर्छ, उनीहरूको टिम छ, नेटवर्क काम गर्छ उनीहरूको लागि। पैसा पनि प्रशस्त हुन्छ, अनलिमिटेड इन्कम। त्यसपछि प्यासिभ इन्कम, जबसम्म काम गर्यो पैसा त आउँछ नै आउँछ, जुन दिन काम गर्न छोडिदियो पैसा पनि बन्द, पैसा आइरहेको हुन्छ, पैसा बन्द हुँदैन उनीहरूको। 95% मान्छे चाहिँ यो एल क्याटेगोरीमा पर्छ र 5% मान्छे चाहिँ यो आर क्याटेगोरीमा पर्छ, इन्भेस्टर, बिजनेसम्यान जस्तो। वर्ल्डको 5% पैसा चाहिँ यो 95% मान्छेनिर हुन्छ र 95% पैसा चाहिँ जो 5% छ उनीहरू नजिक हुन्छ। बेसिक रिक्वायरमेन्ट टु स्टार्ट अ सक्सेसफुल बिजनेस। एउटा सक्सेसफुल बिजनेस स्टार्ट गर्नको लागि मुकेश अम्बानी, विनोद चौधरी, टाटा, बिरला जस्तो बन्नको लागि के चाहियो? इन्भेस्टमेन्ट चाहियो, नलेज, एक्सपिरियन्स, इफोर्ट, रिस्क टेकिङ एबिलिटी, कम्पिटिसन। के तपाईँहरूसँग यो सबै कुरो छ? द बिजनेस अफ 21 सेन्चुरी, यो 21वीं सदीको चाहिँ यो जुन बिजनेस आएको छ, यो जुन बिजनेस डाइरेक्ट सेलिङ बिजनेस, यहाँ हेर्नुहोस्, यो बिजनेसमा तपाईँहरूले चाहिँ न त यो बिजनेसले न तपाईँको एज सोध्ने छ, न क्वालिफिकेसन सोध्ने छ, न कास्ट सोध्ने छ, न कलर सोध्ने छ, न कुनै इन्भेस्टमेन्ट माग्ने छ, न तपाईँको एक्सपिरियन्स सोध्ने छ। जुन इन्डस्ट्रीले अहिलेसम्म चाहिँ धेरैभन्दा धेरै करोडपति बनाइसकेको छ। रिसेसन प्रुफ, पार्ट टाइम, यसलाई तपाईँले चाहिँ पार्ट टाइम र फुल टाइम जुन पनि जहिले पनि गर्न सक्नुहुन्छ, कुनै यसमा लिमिट छैन। वर्क फ्रम होम, वर्क फ्रम कम्फर्ट योर जोन होम, तपाईँले यसलाई जहाँबाट पनि गर्न सक्नुहुन्छ, घरबाट, अफिसबाट, जहाँ बसेर पनि गर्न सक्नुहुन्छ। यो तपाईँहरूले चाहिँ कुनै रिस्क छैन यहाँ। नो स्टाफ ओभरहेड, स्टाफ राख्नु पर्दैन, कुनै टेन्सन हुँदैन।
जहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, जहिले पनि गर्न सक्नुहुन्छ। यसको नाम छ डाइरेक्ट सेलिङ बिजनेस। डाइरेक्ट सेलिङ भनेको के हो? डाइरेक्ट सेलिङको पहिला चाहिँ तपाईँलाई म बुझाइदिन्छु। पहिला चाहिँ हामीले जुन पनि डाइरेक्ट सेलिङ बुझ्नुभन्दा पहिला म्यानुफ्याक्चर हुन्छ। जुन पनि प्रोडक्ट हामीले बन्छ, बजारमा बन्छ नि, तेल, साबुन, सेम्पू, सरफ, यो म्यानुफ्याक्चरले चाहिँ कहाँ लाग्छ? सिएनएफ एजेन्टमा। सिएनएफ एजेन्टले होलसेलरले रिटेलरले कन्ज्युमर, अनि त्यसको साथसाथ पनि एडभर्टाइजमेन्ट, मार्केटिङ टिम्स। यानि कुनै पनि प्रोडक्ट 40 रुपियाँमा बजारमा बनेको छ भने हामीनिर आइपुग्दा पुग्दै 100 रुपियाँमा पुग्छ। यानि कि बिचको 60 रुपियाँ सिएनएफ एजेन्ट, होलसेलर, रिटेलर, एडभर्टाइजमेन्ट, एक्सपेन्सेस, मार्केटिङ यिनीहरूले चाहिँ लिइरहेछ। तर चाहिँ डाइरेक्ट सेलिङको कन्सेप्ट के हो? यो सबैले हामीले हटाउँछौँ। हाम्रो बिचमा कोही हुँदैन। डाइरेक्ट म्यानुफ्याक्चरमा सामान बन्छ र डाइरेक्ट कन्ज्युमरसम्म आइपुग्छ। जुन डाइरेक्ट सेलिङ के भन्छ? जुन प्रचार प्रसारको पैसा म उनीहरूलाई दिन्छु भने दिन्छु, त्यही पैसा म उनीहरूलाई नदिकन म तपाईँलाई दिन्छु, तपाईँ नै यसको प्रचार प्रसार गर्नुहोस्। यसलाई भन्छ डाइरेक्ट सेलिङ। म भन्न गइरहेको छु डाइरेक्ट सेलिङ, त्यसमा पनि वेस्टिज मार्केटिङ प्राइभेट लिमिटेड, जो कि इन्डियाको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी हो। इन्डियामा नम्बर 1 मा पुगिसकेको छ र वर्ल्ड ऱ्याङ्किङ गर्दाखेरि 2021 को अनुसार यो टप 36 मा आफ्नो नाम निकाल्न सफल भएको छ। यो लकडाउनको टाइममा पनि ग्लोबली चाहिँ टप 36। इन्डियाको नम्बर 1 कम्पनी। जसको सुरुवात चाहिँ 2 जुन 2004 मा भएको छ। यस कम्पनीको 17 साल पुरा भइसकेको छ र द ओन्ली इन्डियन डिएस कम्पनी टु बी ऱ्याङ्क 36 इन द वर्ल्ड। एउटा मात्र इन्डियन डाइरेक्ट सेलिङ कम्पनी हो जो कि वर्ल्डमा चाहिँ आफ्नो नाम 36 नम्बरमा निकाल्न सफल भएको छ, जसको चाहिँ 2020-21 को टर्नओभर चाहिँ 2729 करोड रहेको छ। यो कम्पनीको पुरा इन्डियामा चाहिँ 45 भन्दा बढी ब्रान्च अफिसेस छ। यो कम्पनी अहिले चाहिँ इन्डियाको अलावा 9 वटा कन्ट्रीमा चाहिँ काम गर्दैछ। दुबई, युएई, बहराइन, ओमान, साउदी अरबिया, बांग्लादेश, थाइल्यान्ड, नेपाल, घाना। नेपालमा यो कम्पनी चाहिँ हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेड नामले चाहिँ दर्ता भएर काम गरिरहेछ, फुल्ली लिगल। यसको हेड अफिस चाहिँ काठमाडौँमा रहेको छ। यो कम्पनीमा अहिले 30 लाख प्लस एक्टिभ डिस्ट्रिब्युटर हो। एक्टिभ 30 लाख 24 आवर काम गर्ने, फुल्ली एक्टिभ। यो कम्पनीको इन्डियामा चाहिँ 3500 प्लस अनलाइन र अफलाइन चाहिँ सेन्टर रहेको छ, स्टोर्स, डिएलसिपी सेन्टर्स। 300 प्लस हाई क्वालिटी प्रोडक्ट रहेको छ कम्पनीको आफ्नै। 1000 प्लस अदर ब्रान्ड यो कम्पनीले टाइअप गरेको छ अदर ब्रान्डसँग, र 3000 प्लस ट्रेनिङ एन्ड सेलिब्रेसन मन्थली। यो कम्पनीले अहिले लकडाउनको टाइममा पनि अनलाइन ट्रेनिङहरू दिइरहेको छ। महिनामा 3000 भन्दा बढी ट्रेनिङहरू दिइरहेको छ यो कम्पनीको म्यानेजमेन्ट मिस्टर गौतम वाली सर हुनुहुन्छ, म्यानेजिङ डाइरेक्टर, र इन्डियाको डाइरेक्ट सेलिङको एसोच्याम हुनुहुन्छ उहाँ। अर्को हुनुहुन्छ हाम्रो आइटी हेड कन्वरवीर सिंह, को फाउन्डर। दीपक सुद सर सेल्सको हेड हुनुहुन्छ। तिनै जुन हुन्छ हाम्रो म्यानेजिङ डाइरेक्टरहरू, हाम्रो म्यानेजमेन्ट टिमहरू सबैसँग 25 सालको चाहिँ एक्सपिरियन्स रहेको छ। यानि कि टोटल भेस्टिजको म्यानेजमेन्टसँग 75 सालको चाहिँ एक्सपिरियन्स रहेको छ। हाम्रो कम्पनीको भिजन के हो? टु हेल्प पिपुल लाइभ अ लाइफ इकोनोमिक इन्डिपेन्डेन्स अन देयर ओन टर्म्स। 2025 सम्म यो कम्पनीले को टार्गेट रहेको छ 50 वटा कन्ट्रीमा पुग्ने र 20,000 को टर्नओभर पुग्ने, र मिसन रहेको छ टु ग्रो अ ग्लोबल स्केल एन्ड बिकम अ बेन्चमार्क इन डाइरेक्ट सेलिङ। यो कम्पनीको आफ्नै म्यानुफ्याक्चरिङ युनिट रहेको छ हिमाचल प्रदेश बद्दीमा। 75,000 स्क्वायर फुटको चाहिँ यसको आफ्नै म्यानुफ्याक्चरिङ युनिट रहेको छ, जहाँ सबै प्रोडक्टहरू बनाइन्छ, पुरा फुल्ली मेसिनमा बनाइन्छ। यो कम्पनी हलाल सर्टिफाइड, आइएसओ, जिएमपी सर्टिफाइड रहेको छ। कम्पनीमा
14वटा ब्रान्ड रहेको छ यो कम्पनीको आफ्नै। भेस्टिज, आयुसन्ते, इनर्भा, इन्भिगो, लाइट हाउस, जेटा, हाइवेस्ट, एस्योर, डेन्टेस्योर, मिस्टर अफ मिलान, स्किन फर्मुला 9, ट्रुमेन, एग्री 82, भेस्केयर, भेस्टिज प्राइम, ड्यू गार्डन, न्यानो एनालाइजर, एस्योर नेचुरल। प्रोडक्ट ओभरभ्यू, यो कम्पनीसँग कस्तो प्रोडक्टहरू रहेको छ। हेल्थ केयरमा चाहिँ भेस्टिज प्राइम, जोइन्ट बोन, प्रो हेल्थ, ग्याल्केमिक हेल्थ, फिटनेस डाइट, इम्युनिटी बुस्ट, डिटॉक्स, वोमेन हेल्थ, आयुर्वेदा, ओरल केयर, हेल्थ फूड, पर्सनल केयर, वोमेन हाइजीन, होम केयर, एग्री प्रोडक्ट, मेन्स ग्रूमिंग, प्रीमियम स्किन केयर, कलर कस्मेटिक, एयर प्युरिफायर, वाटर प्युरिफायर, भेस्टिज एसेन्सियल, मैक ड्राइव। हेल्थ केयरमा प्रोडक्ट रहेको छ भेस्टिज प्राइम, सिवक्थन, मेटामाइन्ड, क्रिल ओइल, कम्ब्याक्टिक्स। इम्युनिटी बुस्टको लागि अहिले कोरोना चलिरहेको छ, कोरोनाको लागि इम्युनिटी बुस्टको लागि हामीसँग प्रोडक्ट रहेको छ एस्पारुलिना, नोनी, कोलेस्ट्रम, एलोभेरा, आम्ला। इम्युनिटी बढाउनको लागि यदि तपाईँको इम्युनिटी मजबुत छ भने तपाईँलाई कुनै कोरोनाले केही गर्न सक्दैन। त्यही भेस्टिजले इम्युनिटी बुस्टको लागि सप्लिमेन्टहरू पनि रहेको छ, सबै फुल्ली आयुर्वेदिक। प्रोहट हटको लागि कोइन्जाम, क्युटेन, फ्ल्याक्स ओइल, एलर्जी 9, कोकोनट ओइल। डायबिटिजको लागि निम, स्टिभिया, फिटनेस, डिटॉक्स फूड पेस्टको डाइटरी फाइबर, ग्यामोडरमा, आई सपोर्ट, कर्क्युमिन प्लस। वोमेन हेल्थको लागि फोलिक आइरन, सेदेब्री मैक्स, क्यानबेरी हेयर स्किन 9। जोइन्ट एन्ड बोन हेल्थको लागि क्याल्सियम, ग्लुकोजामाइन, कोलेजोन। साइन्स अफ वेलनेस, आयुसन्ते, आयुर्वेदिक आयुसन्ते ब्रान्ड हो। वहाँ किडनी हेल्थ, भाइटल कम्प्लेक्स, टक्सलिन, यो सबैको बारेमा चाहिँ डिटेलमा बुझ्नको लागि चाहिँ जसले तपाईँले चाहिँ यो भिडियोको लिङ्क सेन्ड गरेको छ उहाँसँग कन्ट्याक्ट गर्नु होला, उहाँले तपाईँ डिटेलमा बुझाउनुहुन्छ। शार्प वाटर एयर प्युरिफायर, सेल्फ प्रोटेक्सन, मास्क पनि छ भेस्टिजमा, सेनिटाइजर पनि छ, सेनिटाइजर साबुन पनि छ, हेल्थ फूड, ओरल केयर, पर्सनल केयर, कलर कस्मेटिक, ड्यू गार्डन, हाइवेस्ट। एग्रीको प्रोडक्टहरू पनि छ हामीसँग, ट्रुमेन, मिस्टर अफ मिलान, स्किन फर्मुला 9, एस्योर नेचुरल, मैक ड्राइव एनालाइजर। भेस्टिज बेस्ट डिल, भेस्टिजले ना कि आफ्नो भेस्टिजको प्रोडक्ट त्यो सँगसँगै भेस्टिजले बेस्ट डिल पनि ओपन गरेको छ। बेस्ट डिलमा तपाईँले चाहिँ धेरै कुरोहरू पाउनुहुन्छ। ग्रोसरीमा दाल, पल्सेस, आटा, नुडल्स, न्युट्रियन्स, सबै थोक तपाईँले पाउनुहुन्छ जुन बाहिर तपाईँले पाइराख्नु भएको छ। जुसहरू पनि पाइरहेको छ, टिभी, फ्रिज, एसी, इलेक्ट्रोनिक आइटम, मोबाइलहरू सबै पाउनुहुन्छ बेस्ट डिलमा। अहिले नेपालमा आएको छैन, इन्डियामा चाहिँ चलिरहेको छ। बाहिरको जति पनि ब्रान्ड छ त्योसँग भेस्टिजले टाइअप गरेको छ। बाई युटिलाइजिङ योर डेली निड्स, टुथब्रस, टुथपेस्ट, फेस वाश, सोप, सेम्पू, बडी टल्क, डिओड्रेन्ट, कुकिङ ओइल, टी, कफी, डिटर्जेन्ट पाउडर, यो सबै तपाईँले कहाँबाट ल्याउनुहुन्छ अहिले? डीमार्ट, बिग बजार, रिलायन्स, पसल आसपासको चाहिँ पसलहरूबाट ल्याउँदै हुनुहुन्छ होइन। वर्षदेखि ल्याउनुहुन्छ, केही बेनिफिट भयो? प्रोडक्ट ल्याउनुहुन्छ, डिस्काउन्ट मिल्यो, तर त्यही सामान तपाईँले चेन्ज योर सप चेन्ज योर लाइफ, हाम्रो एउटै मुटु रहेको छ, चेन्ज योर सप चेन्ज योर लाइफ। तपाईँले त्यही सामान त्यहाँबाट नलिए यदि हामीले भेस्टिजबाट लिनुहुन्छ भने तपाईँले प्रोडक्ट पाउनुहुन्छ, डिस्काउन्ट पनि पाउनुहुन्छ र इन्कम कमाउने मौका पाउनुहुन्छ लाइफ टाइम। यदि तपाईँले चाहिँ र यति भन्दा आज हाम्रो चाहिँ यो जुन बिजनेस प्रेजेन्टेसन छ यसले हामीले चाहिँ 2 भागमा चाहिँ राखेका छौँ। यहाँसम्म हाम्रो फर्स्ट भाग हो र हाम्रो नेक्स्ट भाग पनि यो पछि चाहिँ अर्को भिडियो आउनेछ र जसले चाहिँ यो राम्रो लागेको छ भने अर्को हेर्न नबिर्सिनु होला, अर्को पनि पार्ट 2 पनि आउनेवाला छ। सो र अहिले पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ छिटोभन्दा छिटो चाहिँ सब्सक्राइब गरिदिनुहोस् ताकि अझै हाम्रो इन्फर्मेसन भिडियोहरू र आउने भिडियोहरू तपाईँलाई चाहिँ छिटोभन्दा छिटो सबभन्दा पहिला चाहिँ पुगोस्। थ्याङ्क यू, विश यू वेल्थ।